Hello, it's me Daisy Rai, and welcome to my channel. And आज चाहिँ अनि डे थ्री रहेको छ अनि डे थ्रीमा चाहिँ हामी मुस्ताङ जाँदैछौँ अनि अहिले चाहिँ बिहानको 4 बजेको छ है अनि 4 बजे चाहिँ हामी अब हिँड्न लागिरहेका छौँ सो आज अनि आज गएर हामी उतै बस्दैछौँ उताको भ्यूहरू हामी हेर्नेछौँ अनि भोलि चाहिँ हामी फर्किनेछौँ अनि मेरो ब्लग चाहिँ आज र भोलिको एकैचोटि आउनेछ सो टिल देन सी यु गाइज हामीले चाहिँ बिहान अब 4 बजे हिँडेको कारणले चाहिँ अब अध्यात्र भएको थियो अनि हामी कहीँ हामीले रेस्ट हामीले गरेनौँ अनि डाइरेक्ट हामी यो ठाउँमा आएर लुम्ले भन्ने ठाउँमा आएर चाहिँ हामीले चाहिँ खाजा खाएर लागिरहेका छौँ अनि यहाँनिर चाहिँ मौसम चाहिँ धेरै राम्रो रहेछ घाम पनि मजाले नै लागिरहेको रहेछ चिसो चिसो त छ तर पनि घामको कारणले अनि यहाँको सिनहरू चाहिँ यति राम्रो है कस्तो दामी यो सिनहरू हेर्दै गर्दाखेरि चाहिँ मोबाइल छ है अन द वे अनि यहाँले चाहिँ हामीले खाजा अर्डर गरेको थियो खाजा चाहिँ रोटी अनि सब्जी अर्डर गरेको थियो अनि चिया अनि चराको सब्जी अर्डर गरेका छौँ चरा पनि आयो अब हामी चरा खाँदैछौँ है खाइस अब आजको खाजा चाहिँ यही छ अनि त्यस पछाडि चाहिँ अब कहाँ खाना हुन्छ थाहा नै छैन जे होस् हामीले यदि खाएर अनि हामी फेरि हाम्रो यात्रालाई हामी अगाडि बढाउन लागिरहेका छौँ गाइस यो चाहिँ बेनी बजार है अनि यो बेनी बजार चाहिँ मलाई यस्तो दामी लाग्यो हिमालको काखमा रहेको एउटा सुन्दर अनि ठुलो बजार बेनी बजार रहेछ है गाइस यो चाहिँ गाइज मैले चाहिँ भिडियोलाई म्युट गरेको छु किन भन्दै गर्दाखेरि चाहिँ यो गाडीको साउन्ड अनि र अनि यहाँनेरि त्यो हावा चाहिँ पुरा चलिरहेको कारणले कति डिस्ट्र्याक्ट आइरहेको छ अनि यहाँनेरि चाहिँ यो अगाडि तपाईँले हेर्दै हुनुहुन्छ साइकल राइड हुँदैछ अनि उहाँहरू चाहिँ लेडी राइडरहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ कहाँबाट आउनुभएको अनि कहाँ जाँदै हुनुहुन्छ थाहा छैन तर जे होस् अन द वे मैले यो देख्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ सुपर एक्साइटेड लाग्यो उहाँहरू सबै लेडीहरू हुनुहुन्छ है अनि यस्तो बाटोमा उहाँले राइड गरिराख्नु भएको छ अनि उहाँहरू यो हेर्दै गर्दाखेरि चाहिँ मलाई मजा लागेको कारणले मैले स्नेप गरेको जे होस् दामी उहाँहरूको एउटै आउटफिट एउटै उमा जाँदै हुनुहुन्छ गाइज अनि बाटो चाहिँ यस्तै रहेछ है तल चाहिँ काली गण्डकी बकिरहेको अनि माथि चाहिँ पहाड पहाडलाई फोडेर बनाएको बाटो वान वे जस्तो बाटो छ जस यो बोलेरो स्कोर्पियोहरू छ जिपहरू चाहिँ मजाले नै हिँड्ने रहेछ डरलाग्दो भए तापनि यहाँको सिनहरू चाहिँ धेरै रमाइलो छ है धेरै राम्रो छ अति सुन्दर क्या अति सुन्दर अनि बाटोमा चाहिँ एउटा दामी झर्ना हामीले पाएका थियौँ हेर्ने मौका पाएको थियौँ त्यो पनि धेरै राम्रो थियो धेरै सुन्दर थियो हामीलाई खुसी लाग्यो यो सिनहरू हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मुस्ताङको अन द वेमा पर्ने रहेछ यो झर्ना धेरै राम्रो
खुसी लाग्यो यो सिनहरू हेर्दै गर्दाखेरि चाहिँ रमाइलो पनि लाग्यो हामी चाहिँ जोमसोमको बाटो हुँदै कागबिनी पनि कट्दै कट्दै जानु पर्ने रहेछ माथि मुक्तिनाथसम्म पुग्नको लागि त्यो चाहिँ मुक्तिनाथ चाहिँ फेरि लोअर मुस्ताङ भन्दो रहेछ अनि अप्पर मुस्ताङ पनि रहेछ अनि यहाँनिर चाहिँ माथि चाहिँ कागबिनी भनेर लेखेको रहेछ माथि पहाडको मा त्योबाट माथि उकालो लागेपछि चाहिँ यहाँनिर चाहिँ यो ठाउँ चाहिँ बतासे ए जाने बाटो रहेछ अनि गाइज बतासेमा चाहिँ यस्तो हावा चल्दो रहेछ यस्तो हावा चल्दो रहेछ कि आमामा हामीलाई त है हामी 60-70 केजीको मान्छेलाई त उडाउनु खोजेको थियो झन् 30-40 केजीको मान्छेलाई कस्तो हुन्छ होला कस्तो अवस्था हुन्छ होला जस्ट इमेजिन गरौँ न होइन मलाई नै कस्तो उडाउनु खोजिरहेको थियो र पनि हामी जस राम्रो भयो यो चाहिँ मुक्तिनाथ दर्शन गर्ने भक्तजनहरू Thank you.
गाइज मेरो भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्न लागिरहेको छु र आजको मेरो मुस्ताङ ट्रिप म यहाँ एन्ड गर्न चाहन्छु. मैले जति पनि मैले हेरेको कुराहरू कतिवटा चाहिँ मैले सुटाएँ किन भन्दै गर्दाखेरि चाहिँ म ट्राभल गर्दाखेरि चाहिँ प्रायः जस्तो म चाहिँ सुत्छु है, म निदाउँछु. अनि त्यो भएको कारणले मैले कतिवटा मैले भिडियोहरू कतिवटा मैले सिनहरू चाहिँ मैले तपाईँलाई देखाउन पाइनँ. तर जे होस् मेरो लाइफको एक्सपिरियन्स चाहिँ मैले तपाईँलाई यो भिडियोबाट अनि मैले देखाउने मौका पाएँ. थ्याङ्क यू सो मच गाइज तपाईँले मेरो भिडियो एन्डसम्म अन्तिमसम्म तपाईँले हेरिदिनु भएको लागि. नेक्स्ट ब्लग चितवनको चाँडै आउँदैछ. टिल देन बाई बाई, सी यू, टेक केयर.